video, we are going to discuss about essay about Nepal Army. The Nepal Army is a nation, arm of the sovereign, independent Nepal with its own glorious history. अब नेपाल आर्मीको आफ्नो एउटा ग्लोरियस हिस्ट्री रहेको छ, एउटा गौरवान्वित हिस्ट्री रहेको छ, गौरवको इतिहास रहेको छ. सिन्स द इयर 1774-80 कहिलेदेखि भन्दाखेरि 1774-80 देखि नेपाल इज अ कन्ट्री विच नेभर बी कोलोनाइज इन इट्स हिस्ट्री. नेपाल यस्तो कन्ट्री हो जो कहिले पनि कसैको उपनिवेशमा परेन आफ्नो इतिहासमा. बिकज अफ द ग्रेटेस्ट कन्ट्रिब्युसन अफ द नेपाल आर्मी. कसले गर्दा त भन्दाखेरि नेपाल आर्मीको आफ्नो योगदानले, आफ्नो कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ नेपाल कहिले पनि कसैको कोलोनाइज भएन. इट वाज इस्टाब्लिस इन द रिजाइम अफ द किङ पृथ्वीनारायण शाह एन्ड एज द गोर्खाली आर्मी एज इट इज सर्भ द हाउस अफ गोर्खा. अब यो सुरुमा नेपाल आर्मी भन्ने चाहिँ कहाँबाट स्थापित भएको भन्दाखेरि पृथ्वीनारायण शाहको पालाबाट स्थापित भएको र सुरुमा गोर्खाली आर्मीको रूपमा चिनिन्थे र के गर्ने भन्दाखेरि त्यो गोर्खालाई सेवा गर्ने काम गर्थे. इट हेज बिन रिमेनिङ डिटरमाइन्ड टु अपहोल्ड द रेपुटेसन अफ इट्स इनहेरिटेड ग्लोरी सिन्स इट्स इस्टाब्लिमेन्ट. भनेको यसको इतिहासदेखि नै, स्थापना कालदेखि नै यसले चाहिँ आफ्नो एउटा गौरवको इतिहास बोक्दै आएको छ हो. अर्को छ भेन्टर नेपाली आर्मी लिडर्स लाइक काजी कालु पाण्डे, बलभद्र कुँवर, भक्ति थापा एन्ड अदर वेयर पाइनर्स अफ द अर्गनाइजेसन हु पेभ द ग्लोरियस ब्रेभ पाथ इन द हिस्ट्री अफ द नेपाल आर्मी. अब काजी कालु पाण्डेको कुरा गरौँ, बलभद्र कुँवरको कुरा गरौँ, भक्ति थापाको कुरा गरौँ, उहाँहरू चाहिँ एकदम हिरा हो क्या यो आर्मी इन्स्टिट्युसनको, जसले चाहिँ एउटा हिस्ट्रीलाई चाहिँ गौरवान्वित बनाए, बहादुरीको साथ प्रस्तुत गरे हो. द ओन्ली swords and other minor weapons were enough for them to fight against the most sophisticated army of the British. भनेको ब्रिटिसका एकदम तानाशाहहरूसँग चाहिँ युद्ध लड्नको लागि चाहिँ तरबार र केही साधारण हतियारले नै काफी भयो. त्यही हतियारको कारण नै, हतियारले नै त्यो युद्ध जिते हो. त्यति सुरवीर गाथाहरू छ. अर्को रहेको छ दे अन्ली नट फाउट विथ द ब्रिटिस आर्मी. उनीहरूले ब्रिटिस आर्मीसँग मात्रै फाइट गरेनन्, अल्सो डिफेट देम इन द ब्याटल फिल्ड. र युद्ध मैदानमा, ब्याटल फिल्डमा, रण मैदानमा ब्रिटिसलाई हराए पनि. देयरफोर आर्म्स फ्रम अल ओभर द वर्ल्ड स्टिल एडमायर द नेपाल आर्मी. र संसारका सबै आर्म फोर्सहरूले के गर्छन् भन्दाखेरि नेपाल आर्मीलाई चाहिँ अझै एडमायरिङ गर्छन् हो, बहादुरी सेना भनेर मान्छन्. फर देयर स्ट्रङ सेन्स एन्ड द डेडिकेसन. उनीहरूको स्ट्रङ सेन्सले गर्दाखेरि, तत्परताले गर्दाखेरि, सिन्सियरिटीले गर्दाखेरि, प्याट्रिजमले गर्दाखेरि, एन्ड द ब्रेभ विच हेज इन्चेन्ज द फेम अफ द नेसन. जसले नेसनको फेमलाई चाहिँ इन्चेन्ज गरिरहेका छन्, एकदम ग्लोरियस बनाइरहेका छन्. द नेसन निड अ स्पेसल फोर्स एट अफ द डिजास्टर. एउटा विपद परिरहेको बेलामा नेसनलाई एकदम स्पेसल फोर्सको आवश्यकता पर्छ. नेसन निड अ स्पेसल फोर्स एट द टाइम अफ डिजास्टर. रेस्क्यु अपरेसन, उद्धार कार्यहरूमा प्रोग्राम क्यान बी नेभर बी कम्प्लिटेड विथआउट द सिन्सियर पार्टिसिपेसन अफ द नेपाली आर्मी. यदि नेपाली आर्मी समावेश भएन भने यस्ता डिजास्टरहरू, यस्ता विपदहरूमा चाहिँ रेस्क्यु कार्य सम्पन्न गर्न गाह्रो पर्छ, सम्पन्न हुँदैन है. Because of its vigorous and the rigorous adventure in any catastrophic like earthquake, flood, landslide, etc. एकदम साहसपूर्ण हो, साहसिक कार्यहरूले गर्दाखेरि चाहिँ जस्तै अर्थक्वाइकहरू भयो, भूकम्पहरू भयो, बाढीहरू भयो, पहिरोहरू भयो नि, यसमा चाहिँ नेपाल आर्मी उद्धारको लागि जानै पर्छ, नभए उद्धार कार्य सफल हुँदैन. द इन्स्टिट्युसन इन द प्रेज ओर्थली. मोर द रोल अफ द नेपाली आर्मी इज रिमार्केबल इन द एभ्री इम्पोर्टेन्स हो. के छ भन्दाखेरि प्रत्येक कुरामा चाहिँ नेपाल आर्मीको रोल चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ. रिमार्केबल एन्ड च्यालेन्जिङ सेक्टर्स इन द नेसन. इट हेज कन्ट्रिब्युटेड अ लट अफ बिल्डिङ, रोड्स, क्यानल, ब्रिज एन्ड मोर इन्फ्रास्ट्रक्चर. अब भौतिक संरचनाहरू बनाउनको लागि पनि ब्रिजहरू, बिल्डिङहरू भयो, रोडहरू भयो, क्यानलहरू बनाउनु भयो, नेपाल आर्मीले कन्ट्रिब्युट गरेको छ डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरको लागि. फर्दर मोर इट्स इन्भल्भमेन्ट इज इन द कन्जर्भिङ जङ्गल, रियर प्लान्ट, वाइल्ड लाइफ, एनिमल,
इन्डेन्जर एनिमल एन्ड रेप्टाइल्स त्यो मात्रै होइन, नेपाल आर्मीले कन्जर्भिङको काम पनि गर्छ। जङ्गल कन्जर्भिङ, राष्ट्रिय निकुञ्जमा बस्ने, रियर प्लान्ट, लोप हुन लागेको प्लान्टहरूलाई जोगाउने, वाइल्ड लाइफहरूलाई कन्भर्स गर्ने, इन्डेन्जर लोप हुन लागेका एनिमलहरूलाई चाहिँ संरक्षण गर्ने, रेप्टाइल्सहरू भयो, घस्रने जीवहरूलाई पनि संरक्षण गर्ने भयो। इन एनदर रिमार्केबल contribution, all the activities performed by Nepal Army for the protection and development of the nation cannot be overlooked हो। अब हामीले यसलाई चाहिँ त्यतिको व्यवस्था गर्न सकिँदैन, एकदम डेडिकेट भएर लागेको छ नेपाल आर्मीको इन्स्टिट्युसन। देयरफोर वी शुड रिगार्ड इट एज द ग्रेटेस्ट इन्स्टिट्युसन। त्यही भएर हामीले चाहिँ नेपाल आर्मीलाई एकदमै ठुलो महान इन्स्टिट्युसन मान्नुपर्ने हुन्छ। यो एसए चाहिँ हामीले प्रजिना खड्काबाट लिएको है, सैनिक महाआवासीय विद्यालयको क्लास 12मा पढ्ने प्रजिना खड्काको एसेलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।